नमस्कार विद्यार्थी भाइ बहिनीहरु क्लास 9 को कंस्ट्रक्शन रेक्टेंगल स्क्वायर एंड रोम्बस आयत रेक्टेंगल स्क्वायर वर्ग रोम्बस समबाहु चतुर्भुज जसलाई हामी सबाच भन्छौं यो कंस्ट्रक्शन यहाँहरुको लागि आज यो भिडियो हामी स्टार्ट गरिरहेका छौं बनाउन गइरहेका छौं त्यसैले यदि यहाँहरुले रेक्टेंगल को स्क्वायर को रोम्बस को यदि तपाईहरुले properties of the rectangle, properties of the square, properties of the rhombus थाहा छैन भने फेरि एकचोटी यो पहिलाको भिडियो यहाँ हेर्नु हुन म अनुरोध गर्दै आजको विषयवस्तुलाई अगाडि बढाउँछु। त्यसैले विद्यार्थी भाइहरुहरू यो भिडियोलाई यहाँहरुले लाइक र शेयर गरिदिनु होला र लाइक सब्स्क्राइब गर्नदेखि नबिर्सिनु होला। यो आजको चाहिँ हामी यो यसमा प्रवेश गरिसकेका छौं। यो पहिलो क्वेशन छ हाम्रो यस्तो छ कन्डिसन हुन्छ कंस्ट्रक्शन अफ अ रेक्टेंगल आयतको रचना कंस्ट्रक्शन अफ अ रेक्टेंगल when one of the sides and the diagonals are given एउटा भुजा र एउटा विकर्ण दिएको अवस्थामा यदि एउटा डायगोनल दिएको छ र एउटा भुजा दिएको छ भने त्यस्तो कन्डिसनमा रेक्टेंगल कंस्ट्रक्शन कसरी गर्ने कंस्ट्रक्ट द रेक्टेंगल BIKE with the following measurements निम्न नापको आधारमा आयत BIKE को रचना गर्नुहोस् BI equals 5.5 सेन्टिमिटर र BK equals to 7 कति छ 5 सेन्टिमिटर अनि यसरी चाहिँ यो कंस्ट्रक्शन के को आधारमा कुन कुन कन्डिसन दिएको छ यसमा एउटा साइड दिएको छ र डायगोनल गिभन भएमा है यो ध्यान दिनु होला। अब चाहिँ हामी सिधै तपाईहरुलाई कंस्ट्रक्सनमा लिएर जान्छौं अनि एउटा यसमा चाहिँ यसलाई मैले सानो बनाउँछु यो यसलाई यता यसलाई मैले छेउमा यसरी राख्दिए ठीक छ। अब चाहिँ विद्यार्थीहरुहरू अब चाहिँ आजको विषयवस्तु लिएर जान्छु तपाईहरुलाई। अब चाहिँ कंस्ट्रक्सन गर्नलाई एउटा साइड गिभन छ BI equals 5.5 सेन्टिमिटर र डायगोनल BK छ त्यसलाई पहिला हामी रफ स्केच गरौँ। रफ स्केचमा पहिला के गर्नु होला भने पहिला एउटा यो अलि मोटो भइहाल्यो यसलाई पातलो बनाऊ ठीक छ। त यसलाई के गर्नु होला पहिला चाहिँ हामी रफ स्केच गर्दाखेरि यो रफ स्केचमा यसरी हामी पहिला यसरी एउटा प्यारालेलोग्राम भन्ने चाहिँ रेक्टेंगल बनाउनु होला जुन पेन्सिलले मात्रै कोर्दा नै हुन्छ नामी रफ हो यो हैन यसरी रेक्टेंगल अलि यता भयो जस ठीक छ। यसलाई चाहिँ नेमिङ गर्छौं हामी यहाँ के लेख्ने हो यो हामीले कति लेख्ने हो B लेख्ने हो त्यसपछि यहाँ कति लेख्ने हो I लेख्ने हो अनि त्यसपछि BIK हो के लेख्ने हो यो धेरै ठुलो भयो यसलाई अब सानो बनाउनको लागि मैले यसलाई
12 जति राख्दिए। त्यसै गरी यहाँ राखेँ, यहाँ चाहिँ KE यहाँ राख्दिए। ठिक छ, यो यसरी राख्नु होला। अब यसको चाहिँ यो BI कति सेन्टिमिटर छ त? BI 5.5 सेन्टिमिटर छ, यो मैले लेखेँ। त्यसपछि यसको अपोजिट साइड नै पनि के हुन्छ त? 5.5 सेन्टिमिटर नै हुन्छ, त्यो थाहा भएको कुरा हो। अनि त्यसपछि अर्को छ B के भनिरहेछ? B के भनेको यसको डायगोनल हो। यो डायगोनलदेखि यो डायगोनल हामीले के गर्नु यसरी, यो रफ स्केच गर्दाखेरि कति हो? 7.5 सेन्टिमिटर। त्यो 7.5 सेन्टिमिटर लेख्नु होला, 7.5 सेन्टिमिटर यसरी। त रफ स्केच गरिसकेपछि अनि अब रफ स्केचमा विद्यार्थी भाइहरुलाई थाहा छ अब रेक्टेंगलको प्रोपर्टिज के हुन्छ? यसको रेक्टेंगलको प्रोपर्टिज हामी के पढेका छौं कि यसको प्रत्येक जुन साइड हो त्यो चाहिँ के हुन्छ? अपोजिट र अपोजिट साइड के हुन्छ? प्यारलल एन्ड इक्वल हुन्छ। यदि यो 5.5 छ भने यो पनि के हुन्छ? 5.5 हुन्छ। र यसको डायगोनल पनि के हुन्छ? इक्वल हुन्छ। तपाई डायगोनलको पनि कुरा गर्नुभयो भने यो हामी यो डायगोनल यहाँ देखि लिएर रेक्टेंगलको डायगोनल के हुन्छ? इक्वल हुन्छ है। त्यसैले यो पनि कति हुन्छ त? 7.5 सेन्टिमिटर हुन्छ। यहाँ पनि तपाईले यदि यहाँ हामी लेख्न चाह्यो भने यहाँ मजाले लेख्न सक्छौं। के लेख्न सक्छौं यहाँ? के रे BI इक्वल्स टु के लेख्न सक्छौं? KE हैन इक्वल्स टु कति लेख्न सक्छौं? इक्वल्स टु कति? 5.5 सेन्टिमिटर यसरी लेख्न सक्छौं। त्यसैगरी अर्को छ के हुन्छ त? डायगोनल्स इक्वल हुन्छ, अर्थात EI इक्वल्स टु के लेख्न सक्छौं हामी? BK इक्वल्स टु कति त? 7.5 सेन्टिमिटर यसरी हामी गर्न सक्छौं। यो है किनभने यो प्रोपर्टिज अफ द रेक्टेंगलमा के हुन्छ? यसको जति प्यारालेलोग्रामको प्रोपर्टिज हुन्छ सब यसमा अन्तर्गत पर्दछ र यसका इच एंगल 90 डिग्री र कति हुन्छ त? 90 डिग्री हुन्छ। अनि अरु कति हुन्छ त भन्दाखेरि इक्वल एन्ड 90 डिग्री हुन्छ। यसका डायगोनलहरु के हुन्छ? इक्वल हुन्छ। त्यसैले हामी चाहिँ यसको रफ स्केचमा के देख्यौं कि पहिला हामीले चाहिँ के गर्ने हो भने यसलाई एउटा लाइन तान्ने हो र त्यो लाइन तानिसकेपछि अब B मा एंगल बनाउनुस् या I मा बनाउनुस्, जता पनि मैले यहाँ I मै के गरे 90 डिग्री को एंगल बनाउँछु है, 90 डिग्री को। अनि त्यसपछि त्यसलाई के गर्छु? प्रोड्युस गर्छु। I के बनाउँछु भने 7.5 सेन्टिमिटर के काट्छौं। त्यही भएर हामी पहिला के गरौँ भने एउटा स्केल हामीलाई चाहियो। अनि त्यसमा यसमा के गर्छौं? त्यो कलर मैले रेड कलर लिहाले। यसमा चाहिँ मैले एउटा लामो लाइन ताने। अनि त्यो लाइनमा के गरे त? यसमा चाहिँ यो कम्पासले कति 5.5 सेन्टिमिटर को आर्क लिएर यसमा के गरे त? 5.5 सेन्टिमिटर को आर्क लिए। अनि यसलाई मैले 5.5 सेन्टिमिटर को आर्क ले यसलाई के गर्दिए? मेजर गर्दिए। अनि मेजर गरिसकेपछि यसलाई हामी यता छुट्टै यतातिर राखौं सानो बनाएर। अनि यसलाई हामी यहाँ मेजर गरेर यसलाई कट गर्न सक्छौं। यसरी यो के भयो त? यसरी काटिसकेपछि यो हामीले यसको नेमिङ गर्ने हो। नेमिङ गर्दाखेरि यहाँ कति हुन्छ त? B लेख्छौं हामी B। अनि त्यस्तै यहाँ कति हुन्छ त? I हुन्छ। अनि यहाँ मेजर पनि हामी लेख्न सक्छौं। मेजरमेन्ट लेख्न चाहनु भने मेजरमेन्ट हामी कति हुन्छ त? 5.5 सेन्टिमिटर यसरी लेख्नु होला, सेन्टिमिटर। अनि त्यसपछि मैले यहाँ I मा कति भनेको छु? 90 डिग्री एंगल बनाउनको लागि त 90 डिग्री एंगलको लागि हामी चाहिँ के गर्ने हो? त्यो कम्पासलाई यहाँ राखेर अब आफ्नो जति हैन
सुविधाको अनुकूल यसलाई के गर्ने हो घटी र बढी यस्तो गर्नु होला अनि यसलाई यसरी मैले मासतिर यसरी घुमाइदिए ठीक छ यो मासतिर घुमाउँदा नि हुन्छ है नत्र के गर्ने भने यसलाई अलिकति मैले यसलाई मिलाएँ यसलाई एउटा साइड मात्रै मासतिर मात्रै घुमाए पनि हुन्छ अनि त्यसपछि यसको भित्रपट्टिबाट हामीले इन्टरनली जहिले पनि एंगल बनाउँदाखेरि इन्टरनली यो अहिले कति डिग्री हो त अहिले 0 डिग्री हो 0 डिग्रीबाट हामी कति डिग्रीको एंगल पहिला बनाउनु पर्छ त यो 60 डिग्रीको अनि त्यसपछि अर्को जब दोस्रो आर्क लिएर हामी यसलाई कट गर्छौं त्यो कति डिग्रीको हुन्छ त यो चाहिँ यो 120 डिग्रीको हुन्छ है अनि त्यसपछि हामीलाई चाहिएको कति हो त 90 डिग्री हो त्यसैले यो 60 बाट र कति 120 बाट के गर्ने हो त यो हामी यसरी यसलाई के गर्ने हो कट गर्ने हो त्यस्तै गरी अब यो 120 बाट मैले यसलाई काट्दै छु यो जुन अहिले बन्यो त्यो कति भयो त यो 90 डिग्रीको एंगल बन्यो 90 डिग्री एंगल कसरी बन्छ त 120 र 60 डिग्रीबाट 60 डिग्री र कति त 120 डिग्रीबाट हामी काट्यो भने किनभने 60 प्लस 120 गर्नुभयो भने र 2 ले डिभाइड गर्नुभयो भने कति हुन्छ त्यो ठ्याक्कै यो यति है यसमा चाहिँ अलिकता मिस्टेक भयो किनभने सिधा हुनु पर्थ्यो सिधा छैन यो 90 डिग्री अलि त्यति के भयो भने मिस्टेक भयो यसलाई अलिकता मैले यो काहीँ न काहीँ मिस्टेक छ है मिलेको छैन यहाँ त्यही भएर यहाँ मैले यसलाई यतातिर अलिकता यस्तो राखेर यो घुमाए है ठीक छ अनि त्यसैले मैले यो 120 डिग्रीमा राखेर यसलाई यसरी काटे ठीक छ अब यसलाई मैले जोड्दै छु यसरी जोड्दिए अनि जोडिसकेपछि यो 90 डिग्री अलिकता यतातिर हुनु पर्थ्यो है ल ठीक छ अब त्यसपछि हामी अब यो के चाहियो त 7.5 सेन्टिमिटर को आर्क लिने हो 7.5 सेन्टिमिटर को आर्कबाट है यसरी राखौं अनि यसलाई हामी कति 7.5 सेन्टिमिटर को आर्कबाट यसलाई के गर्ने हो मेजर गरेर हामी यसरी सिधा गरौं कति चाहियो त 7.5 सेन्टिमिटर को है ल अहिले 7.5 भनेको यति भ्याल्यु अनि यो आर्क ल्याएर बी मा राखेर त्यसलाई के गर्ने हो यो लाइनलाई हामी कट गर्छौं है कट गर्यौं अब यसलाई जोडिसके जोड्ने हो जोड्दाखेरि यो बी बाट र यसलाई हामी जोडौं ठीक छ यसरी लिएर जोड्नु होला यो कालो भइहाल्यो यसलाई हामी चेन्ज गरौं कलरलाई यसरी जोडिसकेपछि यसको हामी नेम लेखौं
यो के हुन्छ के लेख्नु होला तपाईहरु ठ्याक्कै मिलाएर लेख्नु होला है अलि तलमाथि हाम्रो यता भइराछ भने तपाईहरु मिलाएर लेख्नु होला तल यो प्वाइन्ट पनि हल्का यहाँ मिलेको छैन त्यो पनि मिलाउनु होला यो अहिले चाहिँ के गर्यो हामीले यो अहिले 7 पोइन्ट यो अहिले जुन के भयो हाम्रो डायगोनल है 7.5 सेन्टिमिटर को हामी कति हो त 7.5 सेन्टिमिटर के गर्यो त बीके यसरी तान्यौ अब त्यसपछि हामी चाहिँ के गर्दछौं भने अब के हुन्छ त रेक्टेंगल को अपोजिट साइड इक्वल हुन्छ हैन हुन्छ कि हुँदैन अनि त्यो भएर हामी चाहिँ के गर्छौं त एउटा आर्क लिन्छौं त्यो आर्क कति सेन्टिमिटर हुनेछ त त्यो आर्क हाम्रो हुनेछ 5.5 कै फेरि यन ल्याएर यो कम्पासलाई यता हुन त हामी यो बी र बी अनि आई लाई यो बी र आई लाई हामी चाहिँ के गर्न सक्छौं मेजरमेन्ट गरे पनि हुन्छ यो नापे पनि एउटै कुरा हो किनभने बी आई भन्नु र त्यहाँ नाप्नु एउटै हो है यति जति यसरी नापियो नापिसकेपछि के गर्ने भने जस्तै यहाँ के ई हो अनि त्यसपछि हामी यसलाई के गर्छौं त फ्रम के टु ई को लागि यसरी हामी एउटा आर्क लिने अनि के गर्दैन यसलाई यसरी कट गर्ने अब हेर्नु यो कट गर्नु र अर्को हामीसँग छ यसको मैले अघि भने डायगोनल इक्वल हुन्छ त डायगोनल एउटा डायगोनल थाहा छ हामीलाई त्यो डायगोनल को युज गरेर अब त्यो डायगोनल को युज गरेर हामी जसरी ई को इंटरसेक्ट बनाए ई आई र ई के छ कि छैन ई आई र ई के त ई के 5.5 सेन्टिमिटर र ई आई कति छ त 7.5 सेन्टिमिटर त 7.5 सेन्टिमिटर को पनि हामीसँग के छ त डायगोनल छ है त्यो डायगोनल पनि हामी बी मा यहाँ राख्ने यसरी र यसलाई हामी बी के लाई के गर्ने त मेजर गर्दै छु तपाई स्केलमा राखे पनि गर्न सक्नुहुन्छ मैले यसलाई यसरी यसरी नै गरे यो है ठीक छ यसरी राखेर अनि यो कहाँ यो आई मा राखेर अनि यसलाई के गर्दै उतातिर यसलाई काट्दै छु जहाँ काटिन्छ त्यो चाहिँ प्वाइन्ट के हुन जान्छ त ई प्वाइन्ट हुन जान्छ एउटा यो मेथड है अर्को मेथड पनि बनाउन तपाई सक्नुहुन्छ त्यसैले यो कति भयो त भन्दाखेरि ई भए के भयो ई भयो यसरी यो ई र अब ई र के गर्छौं हामी यसरी प्वाइन्ट दिने यहाँ चाहिँ प्वाइन्ट दिनु होला यो प्वाइन्ट अनि यो ईबी ईके सँग के गर्नु होला स्केल को युज गरेर हामी के गर्छौं जोड दिने हो एड यसलाई हामी के गर्ने हो जोइन गर्दिने हो ल जोइन गराउँदा अलिकति तल पारेर यो अलि मासतिर राख्नु पर्छ यसलाई तल मिलाउनु पर्छ यो लाइन हामीले लिएर यहाँबाट के गरौँ यहाँ योबाट यसरी जोड्दियौ ठीक छ अब यस्तै गरी हामीले अब ई बाट के गर्ने अब यो यसलाई पनि के गरौँ त फ्रम ई टु यसलाई हामी यहाँ जोडौं है मिस्टेक भयो यसलाई अलिकति यतातिर राखौं त ल यसलाई यसरी लिएर यहाँबाट पेन्सिलले यसरी जोड्नु होला यसरी जोडिसकेपछि यसरी हाम्रो चाहिँ के हुन्छ त रिक्वायर्ड यो हाम्रो
रेक्टेंगल के हुन्छ कन्स्ट्रक्ट हुन्छ र लास्टमा यहाँ चाहिँ के लेख्नु होला हेन्स या नेपाली अर्को या देयरफोर HENCE हेन्स BIKE is a required rectangle यसरी चाहिँ हामी गर्न सक्छौं या नेपालीमा लेख्न चाहनुहुन्छ भने यसरी हेन्स यहाँ पनि हेन्स अनि के त BIKE चाहिएको के हो त आयत हो आयत BIKE चाहिएको आयत को रचना भयो यसरी चाहिँ गर्नु होला यसरी चाहिँ लास्टमा हेन्स लेख्नु होला किनभने हेन्समा हाम्रो 1 मार्क्स हुन्छ है ठीक छ यसरी नै हामी के गर्न सक्छौं यसलाई बनाउने हो अब चाहिँ अर्को क्वेशनमा हामी तपाईहरु फेरि अर्को क्वेशनमा लिएर जान्छौं अर्को क्वेशनको लागि यो हामीले यसमा चाहिँ धेरै ठुलो भयो त्यति राम्रो देखिरा छैन अब चाहिँ हामी अर्को मा प्रवेश गर्छौं अर्को क्वेशन लिन्छौं अर्को क्वेशन यस्तो छ के छ भने क्वेशन कन्स्ट्रक्ट अ रेक्टेंगल व्हेन लेंथ अफ एडजेसेंट साइड्स आर गिभन आसन्न भुजाहरूको लम्बाई दिएको छ भने है एडजेसेंट साइड्स गिभन छ भने हामीसँग क्वेशन त यहाँ कन्स्ट्रक्ट द रेक्टेंगल GIRL विथ द फलोइङ मेजरमेन्ट्स निम्न नापको आधारमा आयत GIRL को रचना गर्नुहोस् लेंथ अफ द एडजेसेंट साइड्स आसन्न भुजाहरूको लम्बाई GI equals 4.5 cm and IR equals to 6.5 cm यसलाई चाहिँ मैले के गरे गिभन को लागि यो मैले यति जति कपी गरिहाले कपी अनि त्यसपछि मैले यहाँ तपाईहरुले लेखिहाले यसमा चाहिँ हामी के लेख्छौं गिभन गिभन मा लेख्छौं के छ त हाम्रो रेक्टेंगल GIRL अनि यसरी नै हामी के गर्छौं गिभन लेख्छौं अब रफ स्केच को लागि पनि हामी के गर्छौं भने यहाँ रफ स्केच पनि लेख्छौं ROU GH रफै लेखौं मात्रै पुग्छ अब यसमा चाहिँ एउटा रेक्टेंगल हामी बनाऊ अब रफ स्केच भनेको विद्यार्थी भाइहरुलाई थाहै छ एउटा हामी पेन्सिलले बनाउने सामान्य रफ टाइपको फिगर हो यो फिगर अनि त्यस्तै तपाईहरुले पनि एउटा बनाउनु होला यसमा स्केल युज नगर्नु होला किन फास्ट हामीले छिटो भन्दा छिटो यो त बुझ्नको लागि हो अब यसमा चाहिँ हाम्रो नेमिङ गर्दाखेरि हाम्रो गिभनमा के छ GI पनि यहाँ ठ्याक्कै मिलेकै हो यहाँ हामी के राखौं G अनि
त्यसपछि के छ आई हो। त्यस्तै गरी यहाँ हामी आर लेखौं, आर त्यसपछि के लेखौं एल लेखौं, ठीक छ। त्यसपछि जी आई को मेजरमेन्ट छ कति छ 4.5 सेन्टिमिटर। त्यस्तै गरी अब आई आर भनेको यहाँ यो पनि कति छ त 6.5 सेन्टिमिटर। यसरी हामी यहाँ लेख्यौं है, ठीक छ। यतातिर अब यही लेख्दै ल एडिसन साइड भने जुनसुकै साइड लेखे पनि हुन्छ, यो साइड भयो त्यो साइड भइहाल्छ। अब यसमा चाहिँ के हुन्छ भने विद्यार्थी भाइहरुलाई सबैलाई थाहा छ कि रेक्टेंगलमा के हुन्छ अपोजिट साइड के हुन्छ प्यारलल एन्ड इक्वल हुन्छ। यो 6.5 आईआर 6.5 छ भने जीआई पनि के हुन्छ 6.5 नै हुन्छ है। यसरी यो अब यसको मतलब के भयो भने यदि हामीले एंगल जी मा यदि 90 डिग्री को एंगल बनाइदियो भने त्यो हामी चाहिँ के गर्छौं त रेक्टेंगल बनाउन सक्छौं, किनभने रेक्टेंगल को प्रपर्टी छ के प्रपर्टी छ कि राइट एंगल को के हुन्छ इच एंगल 90 डिग्री अनि त्यसपछि के हुन्छ त इक्वल हुन्छ। त्यसैले अब हामी चाहिँ 90 डिग्री बना के रे एउटा लाइन तान्नतिर गइराछौं। लाइन यसरी तान्नुलाई लाइन भयो। अब यो हामी लाइन सेगमेन्ट कति चाहिएको छ जीआई भनेको 4.5 सेन्टिमिटर हो। त्यसको लागि हामीलाई के चाहियो त कम्पास चाहियो। कम्पासमा हामी राखौं यहाँ र यसलाई के गरौं यसरी कति राखौं त 4.5 सेन्टिमिटर र यसलाई यहाँ राखेर तपाई जुनसुकै यसको पोइन्टमा राखेर यो काट्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई चाहिँ हामी फेरि यहाँबाट काट्ने काट्सेपछि यसलाई मैले साइडमा राख्दिए, यसलाई पनि मैले के गरे त यतातिर साइडमा राख्दिए। अब यसको नेम चाहिँ के छ त भन्दाखेरि के छ यसको नेम हाम्रो जीआई छ, त्यही भएर यहाँ मैले यो नेमिङ गर्दै छु। जी लेखे त्यस्तै यहाँ के लेखे त आई लेखे है। अब चाहिँ एंगल जी मा है जी मा 90 डिग्री को एंगल बनाऊ। 90 डिग्री को मैले के गरे त जी मा एंगल बनाइदिए। यसलाई मैले यसरी ताने अनि यहाँ मैले 90 डिग्री को एंगल बनाइदिए, ठीक छ। त पहिलो आर्क जुन छ नि हामी यसरी काट्दाखेरि यो अलिकति कहिलेकाहीँ तल माथि हल्का हुने बित्तिकै के हुन्छ त त्यतातिर मिस्टेक हुन जान्छ। त्यही भएर यसलाई अलिकति हेर्नुस् त अझ अहिले के भयो त तल झरिहाल्यो। त्यही भएर यो अलिकति ध्यान दिएर काम गर्नुपर्ने हुन्छ तब मिल्छ, नत्र फेरि यो के हुन्छ मिल्दैन है। अहिले यो भयो। अब त्यस्तै गरी यहाँबाट फेरि हामी चाहिँ अर्को कट गर्ने। यो अहिले 60 डिग्री को भयो हेर्नुस् त। अब चाहिँ हाम्रो यो कति हुन्छ त यो 120 को हुन्छ र 60 बाट र 120 बाट हामी चाहिँ अर्को काट्ने त्यो एंगल कति डिग्री हुन्छ त त्यो एंगल हाम्रो त 90 डिग्री हुन जान्छ है। त्यही भएर त्यो हामी अहिले काटिरहेका छौं। यसरी चाहिँ यसरी यो मिलाएर काट्नु होला। अनि यसरी काटिसकेपछि अब स्केल ल्याएर हामी के गरौँ त जोड्दियौं।
यसरी जोड्दाखेरि यो अझ चाहिँ के भयो त यो मिलेन। यसलाई फेरि हामी यो तल काट्दाखेरि त्यो तल झडी जाँदो रहेछ, त्यही भएर नमिल्ने रहेछ यो। ल यसरी चाहिँ हामी यसलाई अलिकति लामो पारेर बनाऊ र यो लाइन यहाँबाट के गरौँ भने सिधा यसरी राखौँ यहाँसम्म है। अझ अलिकति उता हुन्थ्यो है, तब गएर मिल्नु पर्थ्यो यो। अझ मिलेन। ल अलिकता यता साइडमा भए हुने रहेछ भन्ने, यो अलिकता यता चाहियो है, यति जति भए हामीलाई पुग्छ। ठिक छ, यहाँबाट यसलाई जोड्दैनौँ यसरी। अब चाहिँ के गर्नु पर्छ भने मिलाएर हामीले यो काट्ने हो। त्यसपछि यो कति सेन्टिमिटर छ त भन्दाखेरि यो हामीलाई कति छ त 6.5 सेन्टिमिटरको 6.5 सेन्टिमिटर यसरी आर्क लिनु होला र यो यहाँ मैले यसरी राखेँ, यसलाई मेजर गर्दैछु 6.5 सेन्टिमिटर। त्यस्तै गरी यता आईबाट हामी के गरौँ 6.5 किनभने 6.5 भने यसको अपोजिट साइड पनि के हुन्छ इक्वल हुन्छ जीआर, यसरी काट्नु होला। अब त्यस्तै गरी यता अर्को हामीलाई कति चाहियो त फेरि हामीलाई 4.5 को आर्क है, अपोजिट साइड इक्वल हुनको लागि मैले यहाँ फेरिबाट काट्दैछु। यो एकदम ध्यान दिनु होला। अहिले मैले आर्क मेजर गरेको हो, यो जीआई हो, जीआई इक्वल्स टु एलआर हुन्छ। त्यसैले यो काटिएको जुन पोइन्ट हो, अब यो पोइन्टबाट मैले यसलाई लगेर यसरी यसलाई यतातिर लगिहाल्नु सबभन्दा बेटर हो। अनि यसलाई यस्तरी घुमाइदेऊ है, यहाँ राखौँ। अब यो मिल्ने जति हुन्छ नि यसरी यहाँ हेर्नु त, त्यो अलि यो पुगेन भने त्यो आर्कले फेरि हामी के गर्छौँ त अब यसलाई कति सेन्टिमिटरको त भन्दाखेरि यसलाई अझ हामी एकचोटि फेरि मेजर गरौँ कतिको हो त यो अहिले 6.5 सेन्टिमिटरको यसरी नापेलाई स्केलमा नापे पनि हुन्छ, यसरी फरक पर्दैन स्केलमा नाप्दा र यहाँ नाप्दा है। यो भयो। अब यसलाई कहाँ ल्याएर राख्छौँ त आई पोइन्टमा राखेर यो के गर्ने यसलाई यसरी काट्दिने हो।
ठिक छ अलिकति तल माथि पुग्यो यसलाई हामी तल मिल्ने गरी राखौं ठिक छ यसरी है पहिला त्यसलाई गरौँ अझै नि यो मिलेन त्यसलाई यति जति राख्यो भने हामीलाई ठ्याक्कै पुग्छ है त्यो रिपिट भयो यसरी चाहिँ तपाईले दुई चोटी गरिसकेपछि अलिकति यो ध्यान दिनु होला अनि ठ्याक्कै हुन्छ अनि यो इन्टरसेक्ट भयो र यो इन्टरसेक्ट भएको ठाउँहरुको हामी चाहिँ नेम राखौं त यसको नेम हो आर त्यस्तै गरी यसको चाहिँ नेम कति हो यल हो यो जति भइरहेको छ यस्तो यो जुन त्रुटिहरु छ यसलाई ध्यान दिनु होला यो अलिकति रिपिट भयो यसरी इरेजर लिएर तपाई के गर्न सक्नुहुन्छ यसलाई यसरी इरेज गर्न सक्नुहुन्छ अब यसलाई पहिला हामी जोइन गरौँ त दुईवटा स्केल लिसिया थियौ यसलाई अब चाहिँ हामी के गर्छौं जोइन गर्छौं अनि जो अकेले त स्केलको युज गरेर स्केलको युज गरौँ यो लाइन जोइन गरौँ पहिला ठीक छ यसरी अनि जोइन गरिदिनु भयो भने यहाँबाट L2 यसरी चाहिँ हामी L2R अनि त्यसपछि हामी यो यसरी चाहिँ लगेर यही लाइनबाट गरे पनि हुन्छ यहाँबाट ट्याग यसरी तानियो अनि यसरी जोड्दिने यसरी जोइन गरिसकेपछि यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड रेक्टेंगल हुन जान्छ यसरी नि तपाई के गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ है यहाँ चाहिँ हामी हेन्स लेखेर यहाँ चाहिँ हेन्स के त GIRL is a required rectangle है यसरी चाहिँ हामी यो नेपालीमा लेख्यो भने हामी हेन्स GIRL चाहिएको आयतको रचना भयो भनेर यसरी हामी के गर्न सक्छौं कन्स्ट्रक्सन गर्न सक्छौं अब चाहिँ अर्को नेक्स्ट क्वेशनमा हामी जाउँ नेक्स्ट क्वेशन छ हाम्रो नेक्स्ट क्वेशन स्क्वायर को छ है ल स्क्वायर को हाम्रो यो क्वेशन चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ construction of a square when a side is given एउटा भुजा दिएकोमा वर्गको रचना गर्नु छ एउटा साइड गिभन छ भने त्यस्तो टाइपको स्क्वायर को कन्स्ट्रक्सन गर्नु छ कन्स्ट्रक्ट द स्क्वायर एबीसीडी विथ द फलोइङ मेजरमेन्ट्स निम्न नापको आधारमा वर्गको एबीसीडी को रचना गर्नुहोस् जहाँ लेन्थ अफ अ साइड भुजाको लम्बाइ कति छ AB = 6.5 सेन्टिमिटर छ त यस्तो बेलामा चाहिँ हामी के गर्छौं यो कन्स्ट्रक्सन गर्दाखेरि यसमा चाहिँ यो धेरै इजी हो इजी कन्स्ट्रक्सन हो यो मलाई एकदम इजिली गर्न सक्नुहुन्छ त यसमा चाहिँ हामी के लेखौं गिभन
गिभन के छ त यो स्क्वायर नेपालीमा वर्ग लेख्न सक्नुहुन्छ ABCD अनि के थियो त भन्दाखेरि यो अहिले हामीले यो सबलाई एउटै मैले 12 मा राख्दिए यसलाई अब ब्ल्याक कलर लेखिदिए अब यसमा गिभन के भयो त भन्दाखेरि एउटा साइड मात्रै हो त्यसपछि रफ स्केच गर्दाखेरि हामीले रफमा रफ गर्दाखेरि के रफ गर्छौं त एउटा चाहिँ हामी पहिला एउटा स्क्वायर बनाउने पेन्सिल यसरी तान्ने है अनि तानिसकेपछि फेरि यसलाई के गर्ने एबी एउटा यसरी बनाइदिने अनि त्यसपछि फेरि यहाँबाट यस्तो बनाउने अनि यहाँबाट यस्तो बनाइदिने यसको नेम पनि हामी राख्न सक्छौं यहाँ के एबीसीडी भनेको छ त एबी पनि गिभन छ त्यहाँ ए भयो है त्यस्तै गरी यहाँ हामी के लेख्छौं बी है अनि त्यसपछि यहाँ कति लेख्छौं सी त्यसपछि के लेख्छौं डी लेख्छौं यति लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरुलाई सबैलाई थाहा छ कि स्क्वायर को के हुन्छ अल साइड के हुन्छ इक्वल हुन्छ है अल साइड के हुन्छ इक्वल हुन्छ हैन यो त हाम्रो कति छ त 6.5 सेन्टिमिटर छ भने सबै के भयो त 6.5 सेन्टिमिटर नै हुन जान्छ है एउटा 6.5 हो भने अरु सबै के हुन्छ 6.5 नै हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ त्यसपछि यसको यो स्क्वायर को प्रोपर्टिज के छ अल साइड्स आर इक्वल हुन्छ हैन अनि त्यसपछि यसको इच एंगल के हुन्छ 90 डिग्री हुन्छ त हामी चाहिँ के गरौँ यहाँ 90 डिग्री बनाइदेऊ एउटा ए मा बी मा दुईटैमा बनाए पनि हुन्छ एउटामा बनाए पनि हुन्छ एउटामा बनाए पनि भइहाल्छ त्यसैले पहिला हामीले के को आवश्यकता पर्यो त स्केल चाहियो है के चाहियो स्केल लिने स्केल लिइसकेपछि फेरि हामीलाई के चाहियो त एउटा पेन्सिल चाहियो पेन्सिल लिएर हामी के गर्छौं त्यहाँ ड्र गर्छौं एउटा लाइन अनि लाइन ड्र गरिसकेपछि कति सेन्ट यो त अहिले लाइन भयो हैन लाइन भइसकेपछि हामी लाइन सेगमेन्ट चाहियो त त्यसको लागि हामी के गर्छौं कम्पास चाहियो कम्पासको लागि हामी यहाँ कति सेन्टिमिटर को चाहियो त यसलाई चाहिँ अलिकति पर लिएर गए पनि हुन्छ जहाँ यतातिर राखे पनि हुन्छ कति सेन्टिमिटर चाहियो त हामीलाई 6.5 सेन्टिमिटर को है कति सेन्टिमिटर को 6.5 सेन्टिमिटर को आर्क लिएर यहाँबाट यसरी काट्नु होला यो कति सेन्टिमिटर को हो त 6.5 सेन्टिमिटर को यहाँबाट काटे हेर्नु होला यो काटियो त्यसपछि हामीले यहाँ अब नेमिङ मैले यसलाई नेम राख्दिए के नेम राख्दिए त एबी के हो त ए अनि त्यसपछि यतातिर बी र यसलाई हामी कति लेख्दै 6.5 सेन्टिमिटर यति लेखिसकेपछि अब हामीले एंगल ए मा 90 डिग्री को के गर्नु छ के रे पॉइंट ए मा यो पॉइंट ए मा 90 डिग्री को एंगल बनाउनु छ 90 डिग्री को एंगल बनाऊ है ल यसरी हामीले 90 डिग्री को एंगल बनाउँछ यसरी अनि बनाइसकेपछि त्यसपछि हामीलाई चाहिएको छ यसलाई 60 डिग्री कट गर्ने अनि यो 60 डिग्री भयो त्यसपछि 120 डिग्री को यसरी कट गर्नु होला र यसैबाट पनि हामी अर्को मास्तिरको पनि
यताबाट पनि हामी के गर्छौं त्यसलाई कट गर्ने यसरी कट गरिसकेपछि यसलाई हामी यहाँ स्केल ल्याएर जोड्ने यो 90 डिग्री भयो अब स्केल ल्याएर हामी जोड्ने हो यसलाई यति जोडिसकेपछि यो पनि कतिको आर्क लिनु हो त हामीले यो 6 पोइन्ट अब तपाई दुईटा काम पनि गर्न सक्नुहुन्छ ए मा पनि 90 डिग्री बनाउन सक्नुहुन्छ है ए मा यो सरी ए मा पनि 90 डिग्री बनाउनु भयो त्यसैगरी बी मा बनाउन सक्नुहुन्छ त्यसरी मेथडमा पनि गए पनि हुन्छ नत्र मात्र ए मा बनाएर पनि तपाई मजाले गर्न सक्नुहुन्छ ए मा बनाउनु भयो अनि त्यसपछि के गर्न सक्नुहुन्छ भने यसलाई यसरी प्रोड्युस गरेर यो बी मा राखे यो अहिले कति सेन्टिमिटर को भयो त अहिले आर्क यो अहिले 6.5 को भयो अनि ए बाट नै यसलाई लगेर मासतिर यसरी काट्दिनु होला यो पनि भइहाल्यो ठीक छ यो काटिएको जुन भयो नि है त यहाँबाट र फेरि हामी के गर्छौं बी बाट यसरी काट्नु होला बी बाट यसरी काट्दिनु हैन अनि यो आर्क ल्याएर यहाँ मासतिरबाट है यसरी यसलाई पनि यहाँबाट राखेर फेरि यसलाई के गर्छु त यसरी यसलाई पनि के गर्छु मिलाएर यसलाई राख्नुला यो कहिलेकाहीँ यताउता भएर यो यसको मेजरमेन्टमा तल र माथि हुन सक्छ त्यो तपाईहरु आफै गर्दाखेरि त्यो कपी बनाउँदाखेरि यो ध्यान दिनु होला है यसलाई मैले यसरी राख्दिए अब स्केलको आवश्यकता छ स्केल ल्याएर के गर्नु जोड दिनु यो यसरी जोइन गर्दिनु अनि यसो तानेर यहाँ हामीले यसलाई अझ यतातिर तान्नु पर्ने हुन्छ यसरी मैले तलबाट लाइन के गरे मास्तिर यहाँ तान्दिए यसरी चाहिँ अनि त्यसपछि यसलाई चाहिँ मास्तिर हामीले फेरि यसलाई मास्तिर पनि जोइन गर्नु होला यसरी यो पोइन्टमा राखेर यसरी तान दिनु भए हुन्छ नत्र फेरि के गर्ने यो लाइन लिने अनि यो लाइनमा यसरी क्लिक गर्नु होला अनि यो ल्याएर यहाँ हामी ट्याक्क राख्दिने यसरी गरिसकेपछि अब यसको नेमिङ गर्ने कुरा हो अब ए बी र यहाँ हामी के राख्ने हो यहाँ सी राख्छौं त्यस्तै गरी यहाँ पनि के रे डी राख्दिने यसरी चाहिँ तपाई कन्स्ट्रक्सन यसको
गर्न सक्नुहुन्छ। यो स्क्वायर हाम्रो वर्गको यसरी चाहिँ हाम्रो कन्स्ट्रक्सन हुन्छ। अर्थात् यसमा चाहिँ के भयो, एउटा साइड मात्रै गिभन छ भने तपाईँ एउटा स्क्वायर कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ, किनभने स्क्वायरको अल साइड इक्वल हुन्छ र यसको अल एंगल 90 डिग्री हुन्छ हैन र इक्वल हुन्छ। त त्यसैले यहाँ चाहिँ हामी हेन्स लेख्छौं, के लेख्छौं, ABCD is a required square। यसरी चाहिँ हामी लेखिदिने हो। या नेपालीमा लेख्न चाहनुहुन्छ भने यसरी हेन्स के लेख्ने हो, ABCD के हो त, चाहिएको वर्ग हो, भनेर वर्ग ABCD चाहिएको वर्ग हो, यसरी तपाईँ दिन सक्नुहुन्छ है। मलाई चाहिँ यो क्लियर भयो होला। अब चाहिँ हामी फेरि अर्को क्वेशन लिँदै छौं। अर्को क्वेशन छ त्यो क्वेशन हेर्नु होला। क्वेशन के भनिरहेछ भने कन्स्ट्रक्सन अफ ए स्क्वायर व्हेन द लेन्थ अफ अ डायगोनल इज गिभन। विकर्णको लम्बाई दिएकोमा वर्गको रचना भनिरहेछ। अब डायगोनल मात्रै गिभन छ भने त्यसको चाहिँ हामीले कन्स्ट्रक्सन गर्नु छ। कन्स्ट्रक्ट द स्क्वायर PQRS विथ फलोइङ मेजरमेन्ट्स। निम्न नापको आधारमा वर्ग PQRS को रचना गर्नुहोस्। लेन्थ अफ डायगोनल, विकर्णको लम्बाई कति छ त, 8 सेन्टिमिटर है। PQRS को यो त सिम्पल छ। PQRS हामी आफै पनि लेख्न सक्छौं। यहाँ हामी चाहिँ के लेख्ने हो, गिभनमा गिभन गिभनमा के लेख्ने हो, PQRS के त भन्दाखेरि स्क्वायर चाहिँ स्क्वायर PQRS लेखौं। अनि त्यसपछि के थियो गिभन, एउटा साइड मात्र, त्यो साइडको नाम थियो PR है। PR इक्वल्स टू कति सेन्टिमिटर छ त, 8 सेन्टिमिटर है। 8 सेन्टिमिटर यसरी चाहिँ हामी के गर्न सक्छौं, यो गिभन भइहाल्यो। अब रफ स्केचको लागि रफ स्केचमा ROUGS रफ लेख्नु होला। अब यसलाई चाहिँ रफ स्केच गर्दाखेरि अब डायगोनल छ है PR, अब PQRS हुन्छ भने यसरी डायगोनल दिनु होला, यसरी हो डायगोनल। अब यो डायगोनल जहिले पनि स्क्वायरको डायगोनल के हुन्छ, इक्वल हुन्छ र बाइसेक्ट के हुन्छ, 90 डिग्रीमा हुन्छ। यो 90 डिग्रीमा यसरी के गर्छ, बाइसेक्ट गर्छ र यो डायगोनल सँग यो बाइसेक्ट इच अदर हुन्छ र यो दुईटै डायगोनल के हुन्छ, इक्वल हुन्छ, यसरी बाइसेक्ट इच अदर हुन्छ। अनि त्यसपछि हामी के गर्छौं, यति गरिसकेपछि त्यसपछि यसलाई जोइन गरिदिन्छौं, त्यही नि के हुन्छ त PQRS हुन जान्छ। यसरी हामी यसलाई पहिला अब डायगोनल बनाइसकेपछि यसलाई जोइन गर्ने हो, यसरी जोइन गरिदिनु होला। अनि त्यो नै हाम्रो रिक्वायर्ड के हुन जान्छ त, स्क्वायर हुन जान्छ। यसरी जोइन गर्दाखेरि यसको नेमिङमा हामी चाहिँ फेरि यहाँ के गर्छौं त, यहाँ P लेख्छौं, जो P, त्यस्तै गरी यहाँ Q, अब यहाँ चाहिँ R र यहाँ चाहिँ S, यसरी चाहिँ हामी लेख्छौं। अब यसरी अनि PR डायगोनल हो हैन, त्यो क्लियर भयो होला मलाई लाग्छ। PR अब यहाँ मैले मेजरमेन्ट लेखेन,
अब चाहिँ हामीलाई के चाहिएको छ त एउटा स्केल चाहिएको छ है एउटा लामो लाइन तान्नको लागि त्यो मैले लाइन एउटा को लागि एउटा स्केल लिए र यसलाई मैले ठिक यहाँ चाहिँ राख्दै छु है किनभने तल र माथि यो डायगोनल भएको हुनाले यो एउटा लाइन ताने त्यसरी त्यो यो लाइन सेगमेन्ट कति हो त पीआर को लागि हामी गरिरहेको छौं है काटिरहेको छु त्यो 8 सेन्टिमिटर हो त्यो डायगोनल हो र अर्को कुरा हामी यही पनि लेख्न सक्छौं ल ठीक छ पहिला यो हामी बनाऊ अनि त्यसपछि अर्को पनि कुरा गरौँला यो कति सेन्टिमिटर त भन्दाखेरि पीआर है कति 8 सेन्टिमिटर है यो डायगोनल को लागि पीआर को लागि मैले 8 सेन्टिमिटर को आर्क लिँदै छु है मतलब यसलाई लाइन सेगमेन्ट बनाउनको लागि ल यति छ है ठ्याक्कै यो काट्दिए यसलाई ट्याक्कै यसरी गरे यो यतातिरबाट पनि के गरे त काट्दिए ठीक छ अब यसको नेमिङ को कुरा भयो ल यहाँ पनि हेर्नुस् त यदि तपाई डायगोनल को कुरा गर्नुभयो भने यहाँ गिभन त त्यस्तो छ अनि हामी यहाँ चाहिँ के लेखौं पी के पीआर है यो के लेखौं पीआर यो त डायगोनल न हो हैन यो कति हो त आर पीआर के भयो त यो डायगोनल हामी लेख्यौं अब कुरा चाहिँ के रह्यो भने बुझ्नु पर्ने यो यति भयो अब यहाँ जुन छ विद्यार्थी भाइहरु के बुझ्नु भने नि यो पीआर कोसँग इक्वल छ त्यसको अर्को डायगोनल छ कुन छ त यो एचक्यू सँग इक्वल हुन्छ है किनभने दुईटा जहिले पनि यो डायगोनलहरु के हुन्छ भने यो स्क्वायर को डायगोनल इक्वल हुन्छ र बाइसेक्ट एट 90 डिग्री हुन्छ त त्यसैले हामी चाहिँ के गर्छौं भने यो अर्को चाहिँ अब पी र आर को मा हामी 90 डिग्री को के गर्छौं त एउटा एंगल बनाउँछौं यो परपेन्डिकुलर बाइसेक्टर गर्छौं कसले त पी र आर लाई किनभने त्यसको डायगोनलहरु के हुन्छ त बाइसेक्ट एट 90 डिग्री छ त्यसैले यसको आधी भन्दा बढी है परपेन्डिकुलर बाइसेक्टर को मैले पनि भिडियो पनि भन्दा पहिला बनाएको छु तपाईहरुले हेर्नु नि भएको छ होला हेर्नु भएको छैन भने तपाई पनि एकचोटी हेर्नु होला त्यो भिडियो त्यो हामी परपेन्डिकुलर बाइसेक्टर को लागि मैले त्यो एउटा भिडियो बनाइरहेको छु त्यसैले यो आधी भन्दा अलि बढी लिनु पर्ने हुन्छ तब गएर के हुन्छ इन्टरसेक्ट हुन्छ नत्र इन्टरसेक्ट यो हुँदैन है यसरी ल यहाँबाट मैले यो यसरी काटे र यसैमा लिएर हामी के गर्छौं तलतिर पनि के गर्दैन यसैले हामी यसको तलतिर पनि यहाँबाट काट्ने ठीक छ यसरी तलतिर पनि काट्यो र यसैलाई यति जति नै यसलाई तल माथि नगर्नु होला अब तल माथि गर्नु भने फेरि फरक पर्छ यसैलाई मैले लिएर फेरि पी बाट यसको माथिपट्टि र त्यसैले तलपट्टि पनि काट्ने ल हेर्नु यो काटिएन हैन काट्यो त काटिन नि त्यसैले यसलाई ल्याएर हामी फेरि पुनः यहाँबाट अर्को इन्टरसेक्ट गराउने ठीक छ यसरी यहाँबाट ठिकै त्यो अघिको यो मिलेन यो वाला ठीक हो त्यतिले हुन्छ तपाईहरु क्लियर गर्नु होला त्यस कुरामा अब चाहिँ यसरी चाहिँ हामी फेरि स्केल ल्याएर यसलाई चाहिँ के गर्ने भने यो जुन अहिले भर्खर हामी परपेन्डिकुलर बाइसेक्टर गरे हो त्यसलाई के गर्दिनु हो त जोइन गर्दिनु होला कम्प्लिटली जोइन गर्नु होला किनभने यो परपेन्डिकुलर बाइसेक्टर हामीलाई यसरी यसरी चाहिँ कम्प्लिटली नै हामी जोइन गर्छौं किनभने यो परपेन्डिकुलर बाइसेक्टर जुन भयो यही नै हाम्रो के हो त यो डायगोनल बन्छ अब यसलाई चाहिँ जब यो 8 सेन्टिमिटर छ भने है यो तपाईको 8 सेन्टिमिटर हो पीआर हो भने यो कति हुन्छ त यो 4 हुन्छ यो कति हुन्छ यो 4 हुन्छ त्यस्तै गरी एचक्यू पनि 8 सेन्टिमिटर हो भने यो कति हुन्छ त यो 4 हुन्छ है यो कति हुन्छ एकैछिन है लाई कलर अलिकता डिफरेन्ट कलर राखौं है अहिले मैले यो राखे
यो 4 सेन्टिमिटर छ भने यो 4 सेन्टिमिटर भयो है, यो पनि के हुन्छ 4 सेन्टिमिटर नै हुन्छ, किनभने यो एच क्यू कति छ त 8 सेन्टिमिटर हो। त्यसैले अब चाहिँ हामी यो आर्कमा राखेर के गर्छौं त एउटा काट्छौं आर्क है, त्यो कति सेन्टिमिटर तल र माथि गरेर 4 सेन्टिमिटरको। अब त्यही मैले मेजर गर्दैछु है, ध्यान दिनु होला। कति सेन्टिमिटर त 4 सेन्टिमिटर। यो मैले कम्पासले उठाएर ल्याएँ। अब कम्पासबाट मैले कति सेन्टिमिटरको आर्क काट्दैछु त 4 सेन्टिमिटरको आर्क काट्न गइरहेको छु। ध्यान दिनु होला है, नाप्दैछु। ठीक छ, यो 4 सेन्टिमिटरको छ है, नापे। अब ल्याएर यहाँ मैले यसलाई परपेन्डिकुलर यहाँ बाइसेक्टरमा यसरी राख्दिए, यसरी घुमाएँ अनि यो मैले यहाँ राखेँ र यसैले यसलाई मास्तिर पनि काट्दिए है। अब त्यसरी ल्याएर मैले तलतिर पनि काट्छु, ध्यान दिनु होला। तलतिर पनि के गर्छु त्यसैले काट्छु है, यसरी काट्छु। र यो न अब काटेन भने हामी त्यो स्केललाई के गर्छौं, अब यसलाई राखेर फेरि पुनः त्यसमा के गर्छु त्यसलाई बढाउँछु मिलाएर है, यो ध्यान दिनु होला। यसमा यसरी यो यहाँ अगाडिसम्म यसरी हामी यसलाई फेरि के गर्छु त यो जोइन गर्छु यसरी। ठीक छ, यो यसरी यसलाई मैले मास्तिरबाट हालेर राम्रोसँग मिलाउन खोजेको हो। ल ट्याक्क भइहाल्यो। अब यसरी भइसकेपछि यो इन्टरसेक्टिङ गरेको पोइन्टको पनि नाम लेखौँ है। यसरी यो पी हो भयो भने यहाँ चाहिँ कति हुन्छ त, यहाँ क्यू हुन जान्छ। के हुन्छ त क्यू हुन जान्छ। यसलाई क्यू ठ्याक्कै यहाँ राखेँ मैले। त्यसै पी क्यू आर भयो, यता यता हामीले भर्खरै इन्टरसेक्टिङ गरेको त्यो चाहिँ के हुन जान्छ एस हुन जान्छ, पी क्यू आर एस। अनि अब चाहिँ के गर्छु यसलाई जोइन गरिदिने हो। केले त स्केलले जोइन गरौँ है। स्केलले जोइन गर्दाखेरि यहाँ चाहिँ हामी पी राखौँ, यसलाई यसरी फोल्ड गरौँ अनि यसलाई यो पोइन्टसँग है, यो पोइन्टलाई यसरी मिलाउँ। अनि यसरी लाइन ल्याएर यसले पेन्सिललाई जोइन गरिदेऊ। ठीक छ, त्यस्तै गरी उता यो एस र आर लाई पनि सेम त्यस्तै गरी जोडौँ। यसरी जोइन गरौँ। त्यस्तै गरी यता अर्को क्यू र आर लाई तपाईहरु पनि यस्तै स्केल राख्दै मिलाउँदै जोड्दै गर्नुपर्छ। यसरी जोड्दै त्यसैगरी मास्तिर पनि यसरी नै यहाँ पनि मैले यो अर्को लाइन लिएर मैले ठ्याक्कै जोड्दिए। अब यसरी नै के हुन्छ भने तपाईहरु पनि कन्स्ट्रक्सन गर्नु होला भन्ने मलाई आशा राखेको छु। सबैले बुझ्नु भयो होला। अब चाहिँ यसमा मैले हेन्स लेख्दिए। हेन्स के त PQRS है।
PQRS is a required के होता स्क्वायर यसरी हैन। अब फेरि नेपालीमा लेख्न चाहनुहुन्छ नेपालीमा यसरी यो पनि hence PQRS चाहिएको वर्गको रचना भयो। चाहिएको वर्गको रचना भयो भनेर यसरी लेख्न सकिन्छ। नेपाली मिडियमको विद्यार्थी भाइहरु हो यसरी लेख्नु होला, किनभने कन्स्ट्रक्सनमा हाम्रो मार्क्स हुन्छ, यो दिन बिर्सिनु होला। यसरी चाहिँ हामी के गर्छौं भने यो स्क्वायर सम्मको हाम्रो चाहिँ आजको टार्गेट हो। यतिसम्मको मलाई चाहिँ यहाँहरुले मलाई क्लियर भयो होला जस्तो मैले आशा लिएको छु। यतिकै भन्दै अब आजको भिडियोलाई यहाँहरुले शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आजको यो यहाँहरुले जुन आफ्नो अमूल्य समय दिनुभयो यसको लागि म यहाँहरुलाई धेरै धेरै धन्यवाद दिँदै आजको क्लासबाट म बिदा माग्छु। हस्त, नमस्कार, थ्यांक यू।